Hi everyone. आज मैले एसई जोइन्ट सेन्टअप प्रिपरेसन एक्जामिनेसन 2071 को क्वेसन लिएर आएको छु। यो क्वेसन ग्राभिटी एन्ड ग्राभिटेसन च्याप्टरसँग सम्बन्धित क्वेसन हो। क्वेसनमा जाउँ। A shopkeeper buys some fruits from a place in the equatorial region and supplies them to the polar region. एउटा पसलेले सर्टेन फ्रुट्सहरू इक्वेटोरियल रिजनमा किन्छ र पोलर रिजनमा पठाउँछ, सप्लाई गर्छ। Find out whether he will be at profit or loss if the selling price per Newton is equal to the cost price per Newton. उसलाई फाइदा के घाटा हुन्छ यदि उसको सेलिङ प्राइस पर न्युटन र कस्ट प्राइस पर न्युटन एउटै छ, इक्वल छ। एक्सप्लेन गर्नु पर्यो। अब एन्सरतिर जाउँ। द शपकिपर विल बी एट प्रफिट। त्यो पसलेलाई प्रफिट हुन्छ। अब कसरी हेरौँ त? अब हामीलाई के थाहा छ भन्दा भाइ बहिनीहरू, हाम्रो अर्थ पर्फेक्टली स्पेरिकल छैन। यो पोलर रिजनमा चाहिँ अलिकति फ्ल्याट छ, अलिकति फ्ल्याट खुम्चेको छ भने इक्वेटर यो बिचतिर चाहिँ अलिकति बल्ज आउट छ, अलिकति खुकुलो छ। त्यो भएकोले गर्दा हाम्रो पोलर रेडियस चाहिँ इक्वेटोरियल रेडियसभन्दा अलिकति कम हुन्छ। अब त्यो अनुसार हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब के हुन्छ हेरौँ। As the earth is not perfectly spherical, earth perfectly spherical छैन, that is, it is flattened at the poles. Poles मा अलि flattened भएको छ and bulges out at the equator. Equator मा अलिकति बाहिर निस्केको छ। The polar radius RP is shorter than equatorial radius. Equatorial radius भन्दा polar radius सानो छ। That is, RP is less than equatorial radius. अब यसको कन्सिक्वेन्स के हुन्छ? यसको कारणले गर्दा अब के हुन्छ त फर्दर हेरौँ। अब यो भएपछि रेडियस कम भएपछि हामीलाई चाहियो वेटको कुरा। त्यो भएकोले हामी पहिला एक्सेलरेसन ड्यू टु ग्राभिटीमा जाउँ। सिन्स जी इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ द रेडियस, एक्सेलरेसन ड्यू टु ग्राभिटी रेडियसको स्क्वायरसँग के छ? इन्भर्सली प्रोपोर्सनल छ। यानी कि रेडियस बढ्यो भने जी कम, रेडियस कम भयो भने जी बढी, उल्टो। द भ्याल्यु अफ द जी एट पोल्स जीपी इज ग्रेटर देन द्याट एट द इक्वेटर। के भयो त नानी बाबाहरू? रेडियस पोलर रिजनको कम भएपछि यो जुन चाहिँ इक्वेटोरियल रिजनको एक्सेलरेसन ड्यू टु ग्राभिटी अथवा यसमा भन्नुपर्दा पोलर रिजनको एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ वुड बी मोर देन द्याट इन द इक्वेटोरियल रिजन। किनकि रेडियस कम छ, पोलर रिजनको रेडियस कम छ भनेपछि जी चाहिँ के हुने भयो? बढी हुने भयो, होइन? भन्नाले अब जीपी इज ग्रेटर देन जीई देखियो। अब यसको कारणले अब वेटमा के असर पर्छ फाइनली हेरौँ। अब सो एज अ रिजल्ट द वेट अफ द सेम फ्रुट्स, त्यही फ्रुटहरू जुन चाहिँ इक्वेटरबाट पोलमा लगेको थियो, विल सो मोर वेट। त्यही फ्रुट भए पनि जी बढी भएपछि वेट पनि बढी हुन जान्छ पोलमा। कसरी त भन्दाखेरि will be more at the poles than at the equator, as weight is very directly proportional to g. भनेपछि रेडियस पोलर रिजनको कम, रेडियस कम भएपछि एक्सेलरेसन ड्यू टु ग्राभिटी बढी भयो। एक्सेलरेसन ड्यू टु ग्राभिटी बढी भएपछि अब फेरि वेट पनि बढी हुन जान्छ, किनकि वेट इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ अ प्लेस, है? यो कारणले अब हामी फाइनली के भन्न सक्छौँ त भाइ बहिनीहरू भन्दाखेरि वेट बढी देखाएपछि अब पोलमा, दस द अर्निङ वुड बी मोर मनी फ्रम द सेम अमाउन्ट अफ फ्रुट्स। भनेपछि शपकिपरले जुन अर्न गर्ने पैसा छ त्यो चाहिँ त्यही अमाउन्ट अफ फ्रुटमा बढी अर्न गर्छ, त्यो चाहिँ पोलर रिजनमा। सो ही विल ह्याभ प्रफिट। त्यही फ्रुटमा इक्वेटरमा भन्दा पोलर रिजनमा के हुन्छ त? बढी कमाइ भएपछि के हुन्छ त? ही विल ह्याभ प्रफिट। ठिक छ? पछि यसरी हामी रेडियसको रिलेसनबाट हामीले जी निकाल्नु पर्ने हुन्छ। रेडियस कम भयो पोलरमा, जी बढी भयो। जी बढी भएकोले के भयो? वेट बढी देखियो त्यही सामानमा। अनि जब बढी वेट देखिन्छ
त्यही सामानमा कस्ट प्राइस र सेलिङ प्राइस इक्वलै भए पनि त्यो मान्छेले बढी कमाउँछ र प्रफिट हुन्छ। आशा गर्दछु भाइ बहिनीले बुझ्नुभयो होला। नबुझ्नुभयो भने फेरि एकचोटि कमेन्ट बक्समा गएर सोध्न सक्नुहुन्छ। थ्याङ्क यू।